So hello guys, आज चाहिँ सेकेन्ड डे हो। हिजो हामी पोखरा आयौँ र इट वाज भेरी लेट होइन, एकदमै ढिलो भइसकेको थियो। काठमाडौँबाट 11 बजी हिँडेको, सो आउँदा ओर्दा बाटो ढिलो भएर चाहिँ एकदमै ढिलो भयो। सो हामी चाहिँ होटल सिल्भर लाइन भन्नेमा बसेको छौँ, विच इज भेरी गुड होइन। अनि लेक साइडको नजिकै छ, यु क्यान सी द लेक साइड ओभर देयर होइन। आई डोन्ट नो इफ इट इज भिजिबल, देखिरहेको छ। सो यहाँबाट चाहिँ पिस स्तूप आई गेस त्यो, र अर्को त्यो शिवजीको मन्दिर पनि देखिरहेको छ होइन। एन्ड देन वी क्यान इभन सी बिहान बिहानै हिमालहरू। सो द्याट इज माई वाइफ होइन। माथि छतमा गएर हेर्नु पऱ्यो अरे अझै होइन, पुगेन अरे यहाँ माथिबाट। सो द्याट इज द कन्टेन्ट। अझै माथि आयौँ होइन, र यहाँ चाहिँ हामीले हेर्न सक्छौँ फेवा ताल त्यही छ। हिजो पनि हामीले बेलुका चाहिँ एकदमै ढिलो भइसक्यो, अँध्यारोमा थियो। फेवा ताल एक्सप्लोर चाहिँ गरेको थियो, तर आज बिहान बिहानै चाहिँ एकदमै चिसो चिसो छ। वेदर इज राम्रै छ एकदमै, केही पनि बादलहरू केही छैन। माउन्टेन्स प्रष्ट देखिरहेको छ त्यहाँ नजिकै जस्तो, तर हावा चलिरहेको छ एकदमै। जाडो छ, जाडो छ। सो आई डोन्ट नो यहाँ देखिरहेको त छैन स्क्रिनमा होइन। यतातिर चाहिँ हेर्नुभयो भने पिस जस्तो भएको छ, र यतातिर हेऱ्यो भने सानो शिवको मूर्ति छ क्या। के कोट अरे त्यो ठाउँ शिवको मूर्ति भएको, तीबाट आउने कोट छ। पद्मी कोट कि पुमी कोट हो, पद्मी कोट छ होइन। सो खतरा चलाउनुहुन्छ, पहिला त यही काम गर्नुहुन्थ्यो। बसेर अनि दिएर गयो। हट एयर बेलुन पनि रहेछ त। अघि देखेको मैले। अनि सरी कहिलेबाट हो यसरी सर? हालमा छाया देख्छ कि? हुन्छ हुन्छ ओके। हुन्छ म पनि गरेको हो एबिसी ट्रेक। हिउँ कतिको आयो? पहिलाको एबिसी ट्रेकिङको गाइडै हो म पनि। अब हामीले भन्नु पर्दा त भन्नु पर्यो। अब यसरी यहाँ अहिले पोखरा छु त, अब माछापुत्रीको I'll be rolling, I like it like this. I'll be rolling like this. I'll be rolling, I like it like this. Then I like it like this. I'll be rolling, I like it like this. I'll be rolling, I'll be rolling, I'll be rolling, I like it like this. Then I like it like this. On a night out, I'm on a night out, I'm on the high cloud. I'll be rolling, I like it like this. No fucking science, cause I'm a whiz kid with inspire. Oh yeah, buzz up the galaxy up in there. हामी फेवा तालमा छौँ, मन्दिर जाँदैछौँ। मन्दिर जाँदैछ, मन्दिर डग भयो। कस्तो अचम्म लाइक कसरी भइहाल्यो कि बिचमा है, मान्छेले बनायो यो बिचमा क्या भन्नाले। यहाँ यत्रो लेकको बिचमा चाहिँ यो
माछा छ तल ओए परे लिटरली टाउकोबाट गइदिरहेको यहाँ राम्रो आउँछ फोटो यो माउन्टेन भएको ठाउँमा Fill me out with your smile. Now the sunshine brings the light. Fill me out with a flame. I will let you in this game. Take me out when I'm down. 'Cause with you I'm safe and sound. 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 अनि यो सबभन्दा गहिराई यही छ 100 फिट गहिराई सबभन्दा यही ए यही हो सायद धेरै यो यस्तो कराई आकारको यस्तो भएर गछ ए सबभन्दा गहिरो यहाँ अन्त चाहिँ अलिक कम छ हेर्नु कुनै कुनैबाट त्यो भ्यू हेर्नलाई मान्छेहरू कति गइरहेको हजुरहरू पनि जाँदै हुनुहुन्छ बाँदरहरूले पडुस खानालाई बाँदर फरालेको हेर्नुहोस् त जङ्गलमा देख्नुभयो पहिला त्यहाँ पनि बाँदर टन्नै आउँथ्यो हामी एक दिन त हामीले अघि गएर त्यहाँ बसेर रोयल प्यालेस यो ए वीरेन्द्र राजाको हजुर दरबार पहिला अनि यो चाहिँ रेस्क्यु टावर यो ब्लू टावर त्यो ग्रिन पनि रेस्क्यु टावर पहिला आर्मीको अर्को सशस्त्र अहिले चाहिँ हामी झरना जाँदैछौँ है फेवा तालबाट बोटबाट उत्रेर सो हेरौँ कस्तो छ झरना यो चाहिँ फेवा ताल भयो यहाँ चाहिँ झरना छ